त्यसैले हामी चन्द्रगिरीको यात्रा गरिरहेका छौँ। अघि नै देखि हामी तपाईँलाई बताइरहेका नि छौँ, धेरैजना साथीहरू यहाँ जम्मा हुनु भएको छ। अनि अब सबैजनाको परिचय दिँदै एकचोटि हामी जान चाहन्छौँ, उहाँबाट सुरु गर्नु होला कृपया। त्यही हो के बादलभित्र छिर्नै छ होइन, हेलो जाओस् अनि म चाहिँ सन्तोष सुवेदी, धुनिबेसी नगरपालिका वडा नम्बर 6 धादिङबाट चाहिँ केबल कारको लागि साथीहरूसँग सबै जम्मा भएर रमाइलो गर्न साथमा को को आउनु भएको थियो नि पर घरमा श्रीमती लिएर आइरहेछ, श्रीमती छो चिनाउनु छैन तपाईँको श्रीमती को हुनुहुन्छ यहाँ मात्रै खोइ त दिनुहुन्न यहाँ भाउजूले दिनुहुन्छ होला, तपाईँले जानकारी गराउनु, तपाईँ अहिलेसम्म कतिचोटि हो? फोकस तपाईँमै छ, यहाँबाट लिएर फोकस गर्नु परेन। अङ्कल कहाँ हुनुहुन्छ? आउनुहुन्छ, उहाँ बाहिर आउनुहुन्छ मनबाट निस्केर। अहिले चाहिँ हामी वनमा छौँ, धारी छ, धारी वरिपरि यार यो पुरै हामी कुहिरोभित्र छिर्दैछौँ यतिर होइन, बादल छ, तिमीबाटै जानु पर्यो, अरू पनि जाओस् न। हाम्रो यो कहिलेदेखि जाने प्लान भन्नु भएको थियो, अनि त्यसपछि के भएर बिचा त्यो पनि भएको थियो, यो चाहिँ हामी तिनजना भए कसैले थाहा छैन। त्यसपछि हामी यो ठुलो सौभाग्यको साथ आएको छौँ आज, मानको घरमा हामी आइसकेका छौँ। यहाँ पनि रहेछ त्यो लगवाला चन्द्रगिरी डाँडैमा रेटिङ गएको बेला।